नमस्कार साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजभन्दा 100 वर्ष अगाडि 100 रुपियाँले जे किन्न सक्थ्यो त्यही सामान अहिले किन्नु पर्यो भने लाखौँ रुपियाँ पर्छ। अर्को हिसाबले भन्ने हो भने मानौ कि दुईजना मान्छेहरूले 100 वर्ष अगाडि एक एक 100 को एउटा एउटा नोट लिएका थिए। एउटाले त्यो 100 रुपियाँलाई बाकसमा बन्द गरेर घरमा राख्यो, अर्कोले चाहिँ त्यही 100 रुपियाँले केही कमोडिटी जस्तो जग्गा अथवा सुन किन्यो अथवा व्यापारमा लगायो भने अहिले 100 वर्ष पछाडि आएर कमोडिटी किन्ने मान्छेसँग करोडौँ अरबौँ रुपियाँको चाहिँ सम्पत्ति भइसकेको हुनसक्छ त्यो 100 रुपियाँबाट। भने बाकसमा बन्द गरेर घरमा राख्ने मान्छेको 100 रुपियाँ 100 रुपियाँ जस्ताको तस्तै हुन्छ, तर त्यो बेलामा 100 रुपियाँले जे किन्न सक्थ्यो अहिले 100 रुपियाँले त्यो किन्न सक्दैन, कौडीको भावमा भइसकेको हुन्छ त्यसको मूल्य। यो सबै कुरा इन्फ्लेसनसँग सम्बन्धित छ, अर्थात् मुद्रास्फीतिसँग सम्बन्धित छ। आजकल धेरै सुनिएको शब्द या टर्म इन्फ्लेसन अर्थात् मुद्रास्फीति प्रत्येक समाचार या भाषणहरूमा अत्याधिक सुनिने शब्द हो यो। आजसम्म हामीले कुनै पनि एउटा कम्पनीको स्टकको प्राइस घट्यो अथवा फलानु कम्पनी टाट पल्ट्यो अथवा फलानु क्रिप्टो करेन्सी क्र्यास भयो भनेको मात्रै सुनेका छौँ, तर देशको मुद्रा नै अर्थात् देश नै आर्थिक रूपमा चाहिँ टाट पल्ट्यो अथवा क्र्यास भयो भनेको घटनाहरू पनि धेरै छन् इतिहासमा। तल म केही उदाहरणहरूसहित बताउनेछु जसमा धेरै देशहरू इतिहासमा इन्फ्लेसन कन्ट्रोल गर्न नसकेर टाट पल्टिएका छन्, क्र्यास भएका छन्। कतिपय देशहरूमा त आफ्नो देशको मुद्रा नै बन्द भएको छ। यहाँ एउटा पर्टिकुलर देश जिम्बाब्वेको एक्जाम्पल दिनेछु म, जसमा प्रत्येक घण्टा कुनै पनि वस्तुको मूल्य दोब्बर हुँदै गयो, पैसाको मूल्य यति झर्यो कि बरु बाटोमा भएको एउटा ढुङ्गाको मूल्य बढी होला तर भुइँमा झरेको पैसाको मूल्य त्योभन्दा कम भयो। त्यसैले बाटोमा प्रदर्शन गर्दाखेरि ती देशका मान्छेहरूले आफ्नै देशको पैसा बोरामा भरेर लगेर प्रदर्शनमा बाटोभरि पर्चा फाले जसरी पैसा फाले, त्यो पैसा कसैले पनि टिपेन, कसैले पनि उठाएन, किनभने पैसाको मूल्य झरेर कौडीको भागमा भइसकेको थियो। पछि आफ्नै देशको मुद्रा नै बन्द गरेर अर्को देशको मुद्रा चलाउनु पर्ने स्थिति पनि आएको थियो त्यो देशलाई। त्यो बारेमा म डिटेलमा तल बताउनेछु। आजको यो भिडियोमा इन्फ्लेसन के हो, यसले कसरी मूल्य वृद्धि गराउँछ, पैसाको मूल्य किन र कसरी घट्छ, हिजो 10 रुपियाँमा पाइने कुरा आज 15 रुपियाँ 20 रुपियाँ अथवा त्योभन्दा बढी किन पर्छ, के कारणले यस्तो हुन्छ, कतै सरकार या व्यापारीहरूले जानी जानी त यसो गर्दैनन्, सरकारको नीति कतिको जिम्मेवार छ अनि हामी कतिको जिम्मेवार छौँ त्यसमा, हामीले चाह्यो भने इन्फ्लेसन घट्न सक्छ कि सक्दैन, इन्फ्लेसन सधैँभरि नराम्रो हो कि राम्रो पनि हुन्छ, यो विगतमा भएका केही इन्फ्लेसनका घटनाहरू र तिनबाट सिक्नुपर्ने पाठहरू के छन् आदिबारे सबैले बुझ्ने गरी सरल भाषामा उदाहरणसहित दिएर म बुझाउने कोसिस गर्नेछु यो भिडियोमा। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला, मेरो कन्टेन्टहरू र प्रस्तुति मनपर्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अहिले प्राय देशको इन्फ्लेसन रेट 8.5%देखि 10%को हाराहारीमा छ, जसको सिधा अर्थ हुन्छ तपाईँको पैसा, तपाईँसँग जुन पैसा छ त्यो पैसाको मूल्य प्रत्येक वर्ष 10%ले घट्दैछ। अर्थात् अहिले तपाईँसँग 100 रुपियाँ छ भने त्यसको मूल्य अथवा त्यसको भ्यालु अर्को वर्ष 90 रुपियाँ मात्र बाँकी रहन्छ। हेर्दा 100 को नोट 100 नै बाँकी हुन्छ तपाईँसँग, तर त्यसले किन्न सक्ने क्षमता क्रय शक्ति भन्छौँ हामी त्यो घटेर 90 रुपियाँ बराबरको भइसकेको हुन्छ। त्यो पनि 10% भन्दा तल इन्फ्लेसन रेट भयो भने, त्योभन्दा बढ्यो भने अझै रफ्तारमा घट्नेछ। अर्थात् तपाईँले त्यत्तिकै घरमा अथवा खल्तीमा राखेको पैसाको भ्यालु प्रत्येक वर्ष घट्दै जान्छ। त्यसैले पैसाको मूल्य बचाइराख्न इन्फ्लेसन रेट जति छ त्योभन्दा बढी रेट आउने ठाउँमा लगानी गर्नुपर्छ। यो कति भयावह छ भनेर बुझाउनको लागि म एउटा जिम्बाब्वे भन्ने देशको उदाहरण दिन चाहन्छु। यहाँ योभन्दा पनि अरू धेरै हाइपर इन्फ्लेसनका उदाहरणहरू छन्, यदि तपाईँहरूलाई चाहना भयो तल कमेन्टमा धेरै रिक्वेस्ट आयो भने म अर्को पनि भिडियो बनाउँला तिनीहरू टप 5 अथवा टप 10 इन्फ्लेसन भएका देशहरू किन इन्फ्लेसन भए र उनीहरूले कसरी इन्फ्लेसनबाट पार लगाए भनेर, इन्ट्रेस्टिङ स्टोरीहरू छन्। जिम्बाब्वेमा काला र गोरा जातिहरूको बिचको रेसियल अथवा चाहिँ जातिवादी युद्ध चर्किएपछि अन्तिममा क्रान्तिकारी नेता काला जातिका नेता रोबर्ट मुगाबे सत्तामा आए। त्यसपछि क्रान्तिको बेला उनले बाचा गरे जसरी सेता जातिबाट जग्गा सम्पत्ति कल कारखाना भएदेखि सबै कुरा बिना मुआब्जा, सरकारले केही पनि मुआब्जा नदिकन खोसेर काला जातिहरूलाई जथाभावी वितरण गरियो एउटा पार्टीको आदेशमा। सस्तो लोकप्रियता कमाउनको लागि अन्धाधुन्ध पैसा छापेर समर्थकहरूलाई र आफ्नो क्षेत्रमा वितरण गर्न थालियो, क्रान्तिको बेलामा जे बाचा गरेको थियो त्यो बाचा पुरा गर्नको लागि, अर्थात् राजनीतिक उद्देश्य पुरा गर्नको लागि भने जति पैसा छाप्न थालियो, विरोधीहरूलाई दबाउन थालियो। हेर्दा हेर्दै मुगाबे एक दलीय तानाशाह भएर निस्के केही वर्षभित्रमा, मानवाधिकारको हनन चरम सीमामा पुग्यो, विश्वले आर्थिक नाकाबन्दी लगाउँदै गयो, आन्तरिक र बाह्य ऋणहरू बढ्दै गयो, प्लानिङ बिना कुनै पनि सुझबुझ बेगर बाँडिएको
खेत कल कारखाना र सम्पत्तिहरू जथाभावी प्रयोग भएपछि उत्पादकत्व घट्दै गयो, प्रोडक्शन घट्दै गयो। हिजोसम्म आत्मनिर्भर भएका कुराहरू अर्थात् हिजोसम्म देशभित्रै उत्पादन हुने र देशलाई पुग्ने खाद्यान्नहरू पनि अब विदेशबाट मगाउनु पर्ने स्थिति आइपर्यो। सामानको मूल्य यसरी बढ्न थाल्यो कि एक किलो चिनी पाँचवटा अन्डा किन्न पनि अरबौं जिम्बाब्वे डलर लिएर बजार जानुपर्ने स्थिति उत्पन्न भयो। अर्थात् साधारण ब्रेकफास्टको लागि मात्रै केही सामान किन्नको लागि बोरामा पैसा भरेर जानुपर्ने स्थिति आयो। बिहान किनेको पाउरोटी तपाईँ बेलुका किन्न जानुभयो भने त्यो पाउरोटीको प्राइस डबल भइसकेको हुन्थ्यो। महँगी यति बढ्यो कि सरकारले मिलियन डलरको एउटा नोट निकाल्यो, एउटा नोट जो मिलियन डलरको थियो। अलिक पछि त एक बिलियन डलरको गर्दै एक ट्रिलियन डलरको पनि नोट छाप्नुपर्ने स्थिति आयो। त्यो बेला एक ट्रिलियन डलर जिम्बाब्वे डलरको मूल्य अमेरिकी डलर एक डलर बराबर मात्रै थियो। अर्थात् एउटा पाउरोटी आउँथ्यो एक बिलियन डलर जिम्बाब्वे डलर लिएर बजार कोही गयो भने एउटा पाउरोटी आउँथ्यो जम्मा। सुन्दाखेरि पनि सपना जस्तो लाग्ने गरी त्यो बेला मान्छेहरू किराना पसल जाँदा पनि ट्रिलियन्स अफ डलर बोरामा भरेर लान्थे। बोराभरि भरेर पैसा लग्यो, आउँदाखेरि सानो प्लास्टिकको थैलोमा सामान लिएर आउनुपर्ने स्थिति पैदा भयो। बाटोभरि पैसा छरेर प्रदर्शनहरू भए, त्यो पैसा कसैले टिपेन। ढुङ्गाको मूल्य बरु बाटोमा त्यतिकै राखेको ढुङ्गाको मूल्य बढी थियो होला, पैसाको मूल्य त्योभन्दा कम भयो। त्यसैले हाइपर इन्फ्लेसनले पैसाको मूल्य यसरी गिराउँछ कि बाटोमा छरिएको ढुङ्गा भन्दा पनि कम मूल्यको हुन जान्छ पैसा। यो एकदमै खतरनाक हुन्छ, यसले विस्फोटक रूप लियो भने यो बिस्तारो त्यो देशबाट सल्किँदै सल्किँदै छिमेकी देश गर्दै गर्दै संसारभरि छरिन थाल्छ र कुनै पनि देश बाँकी रहँदैन। लाखौंको रोजगारी गुम्छ, घरबार गुम्छ, हेर्दा हेर्दै मान्छेहरू फुटपाथमा पुग्छन्, इकोनोमी तहस नहस हुन्छ, लुटपाट हुन्छ, कालोबजारी हुन्छ। यो एउटा देशको घटना हो, यस्ता घटनाहरू अरू देशमा पनि धेरै भएका छन्। देशको सरकारको गलत नीति र सत्तामा गलत मान्छे पुग्दा जनताले कसरी दुःख पाउँछन् र देशको अर्थतन्त्र कसरी तहस नहस हुन्छ अनि कसरी देश नै दलदलमा भासिन्छ भन्ने एउटा राम्रो एक्जाम्पल हो। हाम्रो नेपालमा पनि भर्खरै स्थानीय चुनाव सकिएको छ, आशा छ तपाईँहरूले हाम्रोलाई होइन राम्रोलाई भोट दिनुभयो होला भन्ने आशा गरेको छु। हामीले के गर्यौँ भर्खरै गएको निर्वाचनमा भन्ने कुरो नतिजाहरू बिस्तारै आउँदैछन्। देश बिगार्नुमा नेता मात्रै दोषी छैन, तपाईँ हामी जो उनीहरूलाई भोट हालेर त्यो ठाउँमा पुर्याउँछौँ हामी पनि उत्तिकै दोषी छौँ। अर्को चुनाव पनि आउँदैछ, गल्ती सुधार्ने मौका नगुमाउनु होला। हाम्रो चेत अझै खुल्न बाँकी छ जस्तो लाग्छ निर्वाचनको परिणाम हेर्दा। पशुपतिनाथले हाम्रो कल्याण गरून्। अब फिर्ता जाउँ विषयवस्तुतिर। यो सब सुन्दाखेरि तपाईँलाई इन्फ्लेसन त साह्रै नराम्रो गरेछ जस्तो लाग्यो होला, त्यो सधैँ सत्य हुँदैन। मैले यसलाई बुझ्नको लागि इन्फ्लेसनका केही प्रकारहरू धेरैवटा प्रकार हुन्छन् तर त्यो मध्येमा मैले तीन चारवटा प्रकारहरूको उदाहरण सहित यहाँ एक्जाम्पल दिएर एक्सप्लेन गर्ने कोसिस गरेको छु तपाईँलाई बुझाउनको लागि। मैले चारवटा प्रकारहरू एक्सप्लेन गर्दैछु, त्यो मध्ये पहिलो प्रकार इन्फ्लेसन किन हुन्छ भन्दाखेरि पहिलो प्रकारमा डिमान्ड पुल इन्फ्लेसन, अर्थात् कुनै पनि सामानको माग बढी हुँदै गयो भने त्यसले पनि मूल्य बढाउँछ। मानिलिउँ कि बजारमा 100 मात्रै ग्यासको सिलिन्डर छ तर त्यो ग्यासको सिलिन्डर चाहिने 500 मान्छे छन्। 100 सिलिन्डर छ, 500 त्यो सिलिन्डर चाहिएको छ। अब प्रत्येक सिलिन्डरको मूल्य 1000 छ भन्ने सोच्ने हो भने 1000 बेच्ने भने हारालु छुन्छन्, 100 पाउँछन्, बाँकी 400 हुलदुङ्गा गर्न थाल्छन्। अब विक्रेताले माग बढी भएको मौका छोपेर त्यो 1000 पाउने सिलिन्डरलाई अब 2000 मूल्य तोक्छ। अब हारालु अलिक कम हुन्छ, त्यो भए पनि 500 चाहिएको छ, 100 मात्रै छन् भनेपछि मान्छेहरूले 2000 तिरेर भए पनि त्यो सिलिन्डर लिनको लागि तछाड मछाड हुन्छन्। अर्थात् हिजोसम्म 1000 पाउने सिलिन्डर माग बढी भएको कारणले गर्दाखेरि आज डबल पैसामा बिक्री भयो। यसलाई डिमान्ड पुल इन्फ्लेसन भनिन्छ। मूल्य वृद्धि भयो, इन्फ्लेसन भयो किन भन्दा आपूर्ति भन्दा माग बढी थियो। यो जेनरली आर्टिफिसियल हुन्छ, सरकारले साधारणतया यसलाई रोक्ने हो भने रोक्न सक्छ र रोक्ने प्रयास पनि गर्छ सरकारले। कतिपय केसमा सफल हुन्छ, कतिपय केसमा सफल हुँदैन। दोस्रो प्रकारको इन्फ्लेसन छ कस्ट पुस्ट इन्फ्लेसन। कस्ट भनेको मूल्य, अर्थात् कुनै पनि सामान बनाउन महँगो पर्ने भएपछि त्यो वस्तुको मूल्य पनि बढ्दै जान्छ। हालसालैको एक्जाम्पल लिने हो भने कोरोनाको महामारीले गर्दाखेरि सप्लाई चेन सिस्टम डामाडोल भयो, कच्चा पदार्थ पाइँदै पाइँदैन, पायो भने पनि एकदमै अत्याधिक मूल्य छ त्यसको आकाशिएको छ, जसले गर्दाखेरि सामान बनाउनको लागि उत्पादन मूल्य नै एकदमै बढी पर्छ। उत्पादन मूल्य बढी पर्ने कारणले गर्दाखेरि सामानको मूल्य अटोमेटिकल्ली बढी हुन्छ। खडेरी पर्यो भने खाद्यान्नहरूको मूल्य बढ्ने, बाढी पहिरो गयो भने
अत्यावश्यक वस्तुहरूको मूल्य बढ्ने, तेलको मूल्य बढेपछि सवारीको भाडा बढ्ने, यी सबै कस्ट पुस्ट इन्फ्लेसनका एक्जाम्पलहरू हुन्। यो साधारणतया बाध्यकारी हुन्छ र सरकारको कन्ट्रोलमा हुँदैन, तर पनि सरकारले चाह्यो भने विभिन्न उपायहरू अप्नाएर यसलाई पनि कन्ट्रोल गर्न सक्छ केही हदसम्म। अर्को प्रकारको इन्फ्लेसन हुन्छ बिल्ट इन इन्फ्लेसन अथवा वेज पुस्ट इन्फ्लेसन, अर्थात् कर्मचारी या तपाईँ हाम्रो तलब बढ्यो भने पनि इन्फ्लेसन हुन्छ, अर्थात् बजार मूल्य बढ्ने हुन्छ। सुन्दाखेरि पत्यार नलाग्ला, तर यो सत्य हो। कसरी हुन्छ अलिकति यसलाई बुझ्ने कोसिस गरौँ। जब कम्पनीहरूले कामदारको ज्याला अथवा स्यालेरी बढाउँछन्, कम्पनीले त्यो स्यालेरी अथवा वेज ज्याला जुन बढाएको छ त्यसको क्षतिपूर्ति गर्नुपर्ने हुन्छ काहीँ न काहीँबाट। त्यो क्षतिपूर्ति कहाँबाट गर्ने भन्दाखेरि आफूले बेच्ने सामान अथवा वस्तुमा सेवामा त्यो बढाएको ज्यालाको मूल्य पनि जोडेर उनीहरूले बेच्छन्, जसले गर्दाखेरि वस्तुको मूल्य आफसे आफ बढ्न सक्छ र कस्ट अफ प्रोडक्सन बढ्छ अनि सामानको मूल्य बढ्छ। सामानको मूल्यमा त्यो बढेको ज्यालाको पनि मूल्य जोडिने भएको कारणले गर्दाखेरि यसले इन्फ्लेसन बढाउँछ। यसैलाई अर्कोतिरबाट पनि हेर्ने हो भने जब मान्छेको हातमा धेरै पैसा हुन्छ, स्यालेरी बढेपछि मान्छेको हातमा धेरै पैसा हुन्छ, जब मान्छेको हातमा धेरै पैसा हुन्छ उसले सामान महँगोमा भए पनि किन्न तयार हुन्छ र अति आवश्यक वस्तु मात्रै होइन लग्जरी सामानहरू पनि किन्नको लागि उत्सुक हुन्छ, किनभने हातमा अलिकति बचेको पैसा छ। यसले गर्दाखेरि डिमान्ड पुल इन्फ्लेसनतिर बजारलाई लैजान्छ अनि मूल्य वृद्धि हुन्छ। त्यसैले सरकारले कर्मचारीको तलब बढाउनु अघि धेरै विचार विमर्श गर्ने र धेरैवटा डेटाहरू एनालाइसिस गर्नुपर्ने हुन्छ, जथाभावी कर्मचारीहरूको तलब बढाउँदाखेरि बजार मूल्यमा असर पर्छ भनेको कारण यही हो। त्यसैले प्रत्येक बजेट भाषणमा तलब वृद्धिको विरोध हुने गर्छ, तर सरकारले सस्तो लोकप्रियता कमाउनको लागि चाहिने भन्दा बढी मात्रामा तलब बढाइदिन्छ, जसले गर्दाखेरि इन्फ्लेसन बढ्छ। इन्फ्लेसन बढेपछि बजार मूल्य बढ्छ अनि फेरि कर्मचारीहरूको तलबले त्यो मूल्य वृद्धिलाई धान्न सक्दैन अनि फेरि तलब बढ्छ। यसरी बजार मूल्य र तलबको बीचमा एउटा कहिल्यै नटुङ्गिने साइकल सुरु हुन्छ, जसले इन्फ्लेसन बढाएको बढाइ गर्छ। अर्को प्रकारको इन्फ्लेसन छ पूर्णतया 100% सरकारको कारणले हुन्छ र जनता मार्न पर्छन्, र प्राय सो देशहरू हाइपर इन्फ्लेसनमा जानुको पछाडि यही चौथो कारण मुख्य हुन्छ, जस अन्तर्गत सरकारले अनियन्त्रित रूपमा मुद्रा निष्कासन गर्छ अथवा नोट छापेको छापेकै गर्छ, जति मन लाग्यो त्यति मुद्रा छाप्ने, गलत मौद्रिक नीति अथवा मोनिटरी पोलिसी लिने, अनप्रोडक्टिभ क्षेत्रमा सरकारले खर्च बढाउँदै जाने, राजनीतिक लाभका लागि पैसाको दुरुपयोग गर्ने, भ्रष्टाचार बढ्ने, भ्रष्टाचार बढेपछि भ्रष्टाचारीहरूले पैसा लुकाउने, बजारमा पैसाको कमी हुने, विभिन्न कारणहरूले गर्दाखेरि इन्फ्लेसन बढ्छ। अहिले 2020 यता कोभिडसँग जुझ्ने बहानामा विभिन्न देशका सरकारहरूले प्राय प्रत्येक देशका सरकारहरूले गरेका छन् कि बिना हिचकिचाहट पैसा छापेका छापेका छन्। अमेरिकाले मात्रै ट्रिलियन्स अफ डलर छापेको छ, यो बीचमा कुनै नियम छैन, कुनै धितो छैन, कुनै रोकावट छैन। यसले मुद्राको सप्लाई यति धेरै बढाइदिएको छ कि मुद्राको मूल्य घटेको घटै छ, वस्तुको मूल्य बढेको बढै छ, जसले गर्दाखेरि अहिले हामी यो इन्फ्लेसनको स्थितिमा आइपुगेका छौँ। बिस्तारै यही रेटले बढ्दै जाने हो भने यो थामी नसक्नुको स्थितिमा पुग्नेछ। हिजो किनेको सामान त्यो मूल्यमा आज पाइँदैन, आज किनेको सामान त्यो मूल्यमा भोलि पाइँदैन। नेपालकै मात्रै कुरा गर्ने हो भने पनि ब्याङ्कले पैसा छापेको छापै छ, हिजोसम्म बजारमा पाइने पैसा आज बजारबाट अचानक गायब भएको छ, बजारमा पैसा छैन। सबै ठुला ठुला व्यापारी र राजनीतिज्ञहरूको हातमा अथवा भ्रष्टाचारीहरूको हातमा पैसा छ र जनताहरूको हातमा पैसा छैन। त्यसैले यसको सबै दोष सरकारको थाप्लोमा गएको छ, सरकारको गलत नीतिको कारणले यस्तो भएको छ। त्यसैले यसलाई कन्ट्रोल गर्नको लागि भनेर अब सरकारहरूले ब्याङ्क र कर्जाको ब्याज दर बढाउन थालेका छन्। अस्ति भर्खरै पनि मैले धेरैवटा न्युजहरू ल्याएको छु, अमेरिकाले पनि ब्याज बढाउन थालेको छ, संसारका अरू धेरै देशहरूले ब्याज बढाउन थालेका छन्, जसले गर्दाखेरि महँगी झन बढी हुन्छ, कारोबार ठप्प भएको छ, मार्केट क्र्यास हुने स्थितिमा पुगेको छ। जब यो इन्फ्लेसन यसै गरी बढ्दै बढ्दै 50% भन्दा बढीको सीमा नाग्छ, तब सरकारको नियन्त्रणबाट क्रमशः बाहिर जान्छ र देश नै टाट पल्टिने स्थितिमा पुग्न सक्छ, जसलाई हामी हाइपर इन्फ्लेसन भन्छौँ। हाइपर इन्फ्लेसन आइसकेपछि सरकारको कन्ट्रोलबाट बिस्तारै निस्किन्छ यो, अर्थात् सरकारले कन्ट्रोल गर्न सक्ने स्थितिमा हुँदैन। मैले माथि भनेको जिम्बाब्वेको जुन अघि कथा बताएको थिएँ त्यो कथा यही कारणले भएको थियो। अब इन्फ्लेसनको यस्तो डरलाग्दो रूप देखेर तपाईँलाई लाग्यो होला कि इन्फ्लेसन त सधैँ खराबै पो हुने रहेछ कि जस्तो लाग्यो होला,
त्यसो भए जिरो इन्फ्लेसन भए के हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला नि भन्ने खालको सोच आयो होला तपाईँको दिमागमा। त्यो सत्य होइन, सधैँ त्यो कुरा सत्य नहुन सक्छ। इन्फ्लेसन 0% भयो अथवा इन्फ्लेसन बढ्दै बढेन भने वस्तु अथवा सेवाको मूल्य बढ्दैन, कर्मचारी तपाईँ हाम्रो तलब बढ्दैन, प्रमोसन हुँदैन, नयाँ रोजगारीका अवसरहरू खुल्दैनन्, अर्थतन्त्र ठप्प हुन जान्छ। अझ इन्फ्लेसन नेगेटिभ भयो भने त आजभन्दा भोलि कुनै पनि सामान सस्तो हुन्छ, भोलिभन्दा पर्सि सस्तो हुन्छ। जब दिनै पछि सस्तो सस्तो हुँदै गएपछि मान्छेहरूले सामान किन्न बन्द गर्छन्। सुन चाँदी अथवा त्यस्ता सामानहरू आजभन्दा भोलि सस्तो हुने भइसकेपछि मान्छेहरूले किन्दैनन्, त्यसैले बजारमा किनबेच बन्द हुन्छ अनि बजार ठप्प हुन्छ, झन् नकारात्मक असर पर्छ, जिडिपी गर्छ। त्यो अवस्थामा सरकारले इन्ट्रेस्ट रेट ब्याज दरलाई अलमोस्ट जिरोमा राख्ने प्रयास गर्छ। कहिलेकाहीँ इन्ट्रेस्ट रेट नेगेटिभमा पनि जान सक्छ यस्तो बेलामा। इकोनोमीलाई चलायमान राख्नको लागि प्राय देशहरूले इन्फ्लेसनको दरलाई 2-4% बिचमा राख्ने कोसिस गर्छन्। 2-4% बिचमा इन्फ्लेसन भयो भने त्यसलाई राम्रो मानिन्छ। त्योभन्दा बढ्यो भने त्यसलाई कन्ट्रोल गर्न सरकारले प्रयोग गर्ने पहिलो हतियार भनेको कर्जाको ब्याज हो। ब्याज बढाउने बित्तिकै ब्याङ्कहरूले राष्ट्र ब्याङ्कसँग लोन लिन कम गर्छन्। मान्छेहरू ब्याङ्कसँग लोन लिन कम हुन्छ, बजारमा पैसा सर्कुलेसन कम हुन्छ, मान्छेहरूले स्टक मार्केटमा पैसा हाल्न बन्द गर्छन्, अनि बिस्तारो जब पैसाको सप्लाई कम हुन्छ मार्केटमा तब डिमान्ड एन्ड सप्लाईको सिद्धान्त अनुसार पैसाको डिमान्ड बढ्न थाल्छ। जुन कुरोको डिमान्ड बढ्छ त्यसको मूल्य बढ्छ, त्यसैले पैसाको पनि भ्यालु बढ्दै जान्छ। यसले पनि कन्ट्रोल भएन भने सरकारले बिस्तारो ट्याक्स बढाउँदै जान्छ। आज 20% ट्याक्स तिर्नुपर्छ भने भोलि 30%, पछि 40-50 गर्दै तपाईँले कमाएको लगभग 90%सम्मको ट्याक्स सरकारले लिन सक्ने हुनसक्छ। यसै गरी इन्फ्लेसन बढ्दै जाने हो भने सरकारले जसरी पनि कन्ट्रोल गर्न खोज्छ यसलाई। यी सबै तरिकाका फाइदा र बेफाइदा दुवै हुन्छन्। भर्खरै अमेरिका लगायतका अन्य देशहरूले ब्याज दर बढाउने फैसला गरेसँगै स्टक मार्केट र क्रिप्टो मार्केटमा पहिरो गएको तपाईँले देखिराख्नु भएको छ। मैले धेरैवटा भिडियोहरू पनि बनाइसकेको छु यसमा। मान्छेहरूको लाखौं डुबेको छ, मार्केटमा ब्लड बाथ भएको छ। अब इन्फ्लेसन राम्रो कि नराम्रो भनेर बहस सुरु गर्ने हो भने मिश्रित प्रतिक्रिया पाइन्छ। सायद यही कमेन्टमा पनि साथीहरूले कसैले राम्रो कसैले नराम्रो भन्नुहुन्छ होला। साधारणतया सरकार समर्थकहरू या सरकारमा बस्नेहरू या राष्ट्र ब्याङ्कहरू इन्फ्लेसनलाई हतियारको रूपमा प्रयोग गर्छन्। राजनीतिक हतियार प्रायःजसो आफ्नो हितमा या पोलिटिकल एजेन्डाको लागि प्रयोग गर्छन्। हामी साधारण जनताहरू साधारणतया 3-4% बढीको इन्फ्लेसन सधैँ घातक हुन्छ हाम्रो लागि। जो त्योभन्दा बढी बढ्यो भने साधारणतया सरकारको गलत नीतिको कारणले हुने गर्छ। अब के गर्ने त त्यसो भयो भन्ने प्रश्न आउला। मेरो सुझाव के छ भने, फेरि पनि म फाइनेन्सियल एडभाइजर होइन, पैसालाई त्यत्तिकै घरमा थन्काएर राख्नु भनेको प्रत्येक वर्ष यसको मूल्य घटाउँदै जानु हो। यसलाई कुनै न कुनै ठाउँमा लगानी गर्नुहोस् जहाँ इन्फ्लेसनको रेटभन्दा मुनाफा अथवा रिटर्न बढी हुन्छ। त्यो घर जग्गा हुनसक्छ, सुन चाँदी हुनसक्छ, स्टक हुनसक्छ, क्रिप्टो हुनसक्छ, अरू विभिन्न ठाउँ हुन सक्छन्। लगानी गर्नुहोस् या त कुनै व्यवसाय सुरु गर्नुहोस्। यी सबै व्यवसाय भएको कारणले कहिले घाटा कहिले नाफा हुनसक्छ, तर सही समय र सही तरिकाले लगानी गर्यो भने पक्का पनि नाफा हुने सम्भावना बढी हुन्छ। त्यसैले सरकार र जनप्रतिनिधि छान्दा पढे लेखेका, इकोनोमीको ज्ञान भएका, बुझेका, दूरदर्शी र पार्टीको कमान्ड मात्रै मान्ने हस हस भन्ने औँठा छापे नेताहरूलाई माथि पुर्याउनु भन्दा जनताको वचन सुन्ने, जनताको लागि काम गर्ने मान्छेहरूलाई छान्नु होला। देश बिग्रिनुमा नेता जति दोषी छन् त्योभन्दा बढी दोषी हामी छौँ भन्ने लाग्छ मलाई, किनभने हामीले नै चुनेर पुर्याएका ती नेताहरूले बदमासी गरिरहेका छन्। हामीले नछान्ने हो भने तिनीहरूमाथि पुग्न सक्ने थिएनन्। त्यसैले उनीहरूले जति गाली खाँदैछन् त्यो गालीको आधा भाग तपाईँ हामीले लिनुपर्ने हुन्छ। त्यो बानी बसालौँ। तपाईँहरूलाई के लाग्छ, यो भिडियो कस्तो लाग्यो? मैले यहाँ भनेका कुराहरू सही छन् कि गलत छन्, अथवा यहाँ केही छुटेका कुराहरू छन्, अथवा केही नबुझेका कुरा छन् भने तल कमेन्टमा लेखिदिनु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।